नमस्ते, मेरो नाम विशाल दास। म महाराजा मेडिकल कलेजको फर्स्ट इयर स्टुडेन्ट छु। म सुरुदेखि नै यहाँ CE 2021 मा भएको इक्जामको क्वेसनहरू सल्भ गर्दै आएको हो। पहिला बोटेनी, केमिस्ट्री बोटेनी र अब केमिस्ट्रीदेखि म स्टार्ट गर्दैछु। यो केमिस्ट्रीको पार्ट 1 हो। 1 नम्बर क्वेसन, व्हिच इज युज्ड इन ग्याल्भनाइजेसन। यो पहिला ग्याल्भनाइजेसन के हो त्यो हामीलाई बुझ्नुपर्छ, तब हामीलाई थाहा हुन्छ कि ग्याल्भनाइजेसनको काम के हो, मतलब केमा युज हुन्छ भनेर। त्यो वाट इज द युज अर वाट इज द गोल अफ ग्याल्भनाइजेसन। त पहिला हेर, जिङ्कले कोटिङ गर्ने प्रोसेसलाई नै हामी ग्याल्भनाइजेसन भन्छौँ। कुनै आइरनमा जिङ्कले कोटिङ गर्छ, यसको मतलब के? योबाट चारवटा कुनै कम्पाउन्डमा जिङ्क हुनुपर्ने। हेर त तल देख्यो, माथिदेखि ए नम्बरदेखि स्टार्ट गर। अब व्हाइट बिट्रल, त्यो व्हाइट बिट्रलको नाम के छ? यसलाई हामी सल्भ गर्यौँ भने बन्छ ZnSO4। हेर त यसमा त जिङ्क आयो, त्यसैले जहाँ जिङ्क छ त्यसले ग्याल्भनाइजेसन गर्ने काम गर्छ, किनभने ग्याल्भनाइजेसनको डेफिनेसनमा नै छ कोटिङ बाई जिङ्क, जिङ्कले कोटिङ गर्ने प्रोसेस नै ग्याल्भनाइजेसन हो। त्यसैले ए नम्बर विल बी द आन्सर। अरू हेर के अरू अझैमा छ जिङ्क त हुँदैन। ब्लू भिट्रल यदि सल्भ गर्यो भने के आउँछ? कपर सल्फर, CuSO4 आउँछ। कपर आयो, यसमा जिङ्क छैन, त्यसैले ग्रिनमा आइरन आयो, यसमा पनि जिङ्क छैन, क्याल्भाइटमा त छँदै छैन। त्यसै गरी आन्सर न बी हुन्छ, न सी, न डी, र आन्सर विल बी ए। अब क्वेसन नम्बर 2 मा युनिट अफ रेट कन्स्टान्ट अफ फर्स्ट अर्डर इज। फर्स्ट अर्डर रियाक्सनको युनिट के छ त्यसको म हेर त साइडमा राइट ह्यान्ड साइडमा म केही फर्मुला लेखेको छु। मोल पर लिटर, यो 1 माइनस, यहाँ हेर यहाँ n लेख, 1 माइनस n, यो पर मिनट भयो। यो n भनेको अर्डर अफ रियाक्सन हो। यो तिमीलाई के दिएको छ? फर्स्ट अर्डर, त n इज इक्वल टु 1 लेख। हेर त n को ठाउँमा यदि 1 लेख्यो, n को ठाउँमा यदि म 1 लेखेँ, यो n त काट्यो, त 1 माइनस 1 इज इक्वल टु के भयो? 0। मोल पर लिटर सबै काट्यो, यो सबै गयो। सो आन्सर के मात्रै बच्यो? पर मिनट। त पर मिनट कुन छ? अप्सन ए। यही हेर त, यही यदि यहाँ फेरि हेर राम्रोसँग, यदि यहाँ यो सबै कुरा नभएर, होइन लास्टमा के दिएको छ त्यो नभएर डाइरेक्टली हामीलाई क्वेसनमा यो सोधेको हुन्थ्यो कि सेकेन्ड अर्डर रियाक्सनको युनिट निकाल्नु। र सेकेन्ड अर्डर रियाक्सनको युनिट निकाल्नको लागि के गर्छु? यहाँ 1 माइनस 2 गर। सेकेन्ड अर्डर भनेको n इक्वल टु 2 हुन्छ। अब हेर त 1 माइनस 2 के भयो? मोल पर लिटरको माइनस 1 आयो, त यो एन्सर हुन्थ्यो। सी नम्बर विल बी द आन्सर। त्यसै गरी यदि यहाँ 0 हाल्थ्यो, हैन, हेर त 2 काटेर यहाँ 0 हाल्थ्यो अनि 1 माइनस 0, त के बच्यो? मोल पर लिटर। पर मिनट आन्सर आयो, त के आन्सर हुन्थ्यो? मोल पर लिटर र पर मिनट विल बी द आन्सर। यसरी हामी यो धेरै इम्पोर्टेन्ट फर्मुला हो, यो याद गर्नु। मोल पर लिटर 1 माइनस यहाँ n हुन्छ। क्वेसन नम्बर 3 मा यो क्वेसन हेर्नमा धेरै गाह्रो लाग्छ, तर इजी नै हो। इम्पेरिकल फर्मुला नै सोधेको छ। के भनेको छ? इनर्गाइट भनेको कुनै कम्पाउन्ड हो जसमा कपर 80% हुन्छ, आर्सेनिक 19, त्यसै गरी सल्फर इज 32%। देन इम्पेरिकल फर्मुला अफ इनर्गाइट इज के? यसको इम्पेरिकल फर्मुला के छ? इम्पेरिकल फर्मुला हाम्रो त थाहा छ, त्यसको लोएस्ट नम्बर हुनुपर्ने मोलिकुलर वेटको। त पहिला के गर? सबै कम्पाउन्डको मोलिकुलर वेट लेख। सपोज कपरको कति छ? 64। यो रिमेम्बर गर्नुपर्छ। यति कुरा क्वेसनमा दिएको थिएन, यो म आफैले लेखिदिएँ। क्वेसनमा यति कुरा मात्रै दिएको हुन्छ, तिमीलाई याद नै गर्नुपर्ने हुन्छ। कपरको मोलिकुलर वेट कति छ? 64। आर्सेनिक कति छ? 74 पॉइंट समथिङ हुन्छ, त्यसैले म 75 लिए। र सल्फरको 32। कति पर्सेन्टेज दिएको छ त्यो पनि लाइन बाइ लाइन लेख। अब के गरे? 48 डिभाइड बाई 64 तल गएको 64, त्यसै गरी 19.68 डिभाइड बाई 75, त्यसै गरी 32.123 डिभाइड बाई 32। नियरली यसको भ्यालु यति आउँछ। अब हेर त, यो त 0 मा छ, यसमा स्मलेस्ट कुन हो? 0 पोइन्टमा छ, सबैभन्दा स्मलेस्ट कुन हो? 0.75 कि 0.26, यो छ। अब हेर त 0.26 स्मलेस्ट ल्याऊ र त्यसमा कतिले मल्टिप्लाई गर्छौ कि नियर टु भ्यालु यति आइहाल्छ। मतलब कमसे कम यो 0.26 छ नि, त्यसको भ्यालु 1 आउनु पर्ने। त हेर त यसमा यदि 3 ले मल्टिप्लाई गरे भने डाइरेक्टली 1 आउँछ, 1 पोइन्ट समथिङ आउँछ, 1.04 जति आउँछ। माथि गर्यो भने डाइरेक्टै
3 आउँछ र तर त अलि मिस्टेक भयो, यसमा 3 ले हैन यहाँ 4 ले मल्टिप्लाई गर्नुपर्छ र त 0.26 छ नि, त 4 ले गर्छु त पनि आउँछ। त यहाँ त्यसैले 4 ले मल्टिप्लाई गर, माथि पनि 4 ले मल्टिप्लाई गर र यहाँ पनि 4 ले मल्टिप्लाई गर। त 4 ले मल्टिप्लाई गर्दै जाँदा के आयो, यहाँ 4 ले मल्टिप्लाई गर्छु त्यसको आन्सर आउँछ 3, यहाँ आउँछ 1 र तल आउँछ यसको मतलब के, कपरको कति छ 3, यसको के छ 1 र सल्फरको कति छ 4। के आयो, ए नम्बर विल बी द आन्सर। यहाँ म सुरुमा मिस्टेक गरेको थिएँ र 0.26 छ नि, त्यसमा 4 ले मल्टिप्लाई गर्छु तब मात्रै 1 आउँछ। यो कुरा हामीलाई बुझ्नुपर्छ, 3 ले आउँदैन। त्यसैगरी अब क्वेशन नम्बर 4 मा आउँ। त्यहाँ के भनेको, सेटिङ अ प्लास्टर अफ प्यारिस इन्भल्भ्स, यो जेपिएनपीमा दिएको क्वेशन छ। सेटिङ अ प्लास्टर अफ प्यारिस इन्भल्भ्स के हुन्छ, नेमको मोडलमा पनि दिएको। त यो यादै गर्नुपर्छ यस्तो कुराहरू। हाइड्रेसन टु वेल्ड एनदर हाइड्रेट, त के हुन्छ, यदि कुनै प्लास्टर अफ प्यारिस जब सेट हुन्छ नि त त्यो अदर हाइड्रेट बनाइदिन्छ, त्यसको कारणले गर्दा धेरै स्ट्रङ हुन्छ त्यो। त्यसैले ह्यान्ड अथवा लेगको टुटेको बेलामा प्लास्टर यसैले गर्ने काम हो, सेटिङ अफ प्लास्टर अफ प्यारिस नै गर्छ। अब क्वेसन नम्बर 5 मा, स्ट्रङ्गेस्ट फोर्स इज प्रेजेन्ट इन, स्ट्रङ्गेस्ट फोर्स कहाँ प्रेजेन्ट हुन्छ, दुनियाँमा सबैभन्दा स्ट्रङ्गेस्ट फोर्स न्युक्लियस नै हो, न्युक्लियर फोर्स नै हो। त न्युक्लियर फोर्स कहाँ एप्लाई हुन्छ, न्युक्लियसमा। सो द आन्सर विल बी न्युक्लियस। नाउ कम टु क्वेसन नम्बर 6, व्हिच कम्पाउन्ड इज फर्मड बाइ पासिङ एक्सेस क्लोरिन थ्रु ब्लिचिङ पाउडर। कुन कम्पाउन्ड फर्म हुन्छ यदि एक्सेस क्लोरिन पास गर्यो ब्लिचिङ पाउडरमा। त ब्लिचिङ पाउडरको फर्मुला के हुन्छ, हामीलाई यति त थाहा छ कि ब्लिचिङ पाउडरको फर्मुला यो हुन्छ, त्यसैले यो आन्सर हुँदैन, किनभने ब्लिचिङ पाउडरमा तिमीलाई क्लोरिन पनि पास गर्नु छ। ब्लिचिङ पाउडरमा यदि क्लोरिन पास गरियो हैन, ब्लिचिङ पाउडरमा यदि क्लोरिन पास गर्यो भने त कम्पाउन्ड बी नम्बर बन्न जान्छ। यो यादै गर्नुपर्ने हुन्छ। कोइन्सिडेन्टली नेममा पनि क्वेसन दिएको छैन, त्यसैले हुन्छ कहिलेकाहीँ यस्तै नयाँ क्वेसनहरू आइहाल्छ। अब क्वेसन नम्बर 7 मा यसको आन्सर बुझ्यो, बी नम्बर हुन्छ। यो ब्लिचिङ पाउडर प्लस क्लोरिन रिएक्ट गर्यो भने CaOCl को होल ट्वाइस बन्छ। अब कम टु क्वेसन नम्बर 7, इन रदरफोर्ड एक्सपेरिमेन्ट मेनी अल्फा पार्टिकल वेन्ट अनडिफ्लेक्टेड ड्यू टु, रदरफोर्ड एक्सपेरिमेन्ट जब गर्यो नि तब के भयो कि मेनी अल्फा पार्टिकल, धेरै अल्फा पार्टिकल डाइरेक्टै गयो, अनडिफ्लेक्टेड भयो। किन यस्तो भयो, किनकि हेर न्युक्लियस सानो थियो र एटम धेरै ठुलो थियो र यसको बिचमा धेरै ग्याप थियो। त जब यो अल्फा पार्टिकलको पास गयो नि त सबै गयो। जसको कारणले गर्दा यसको मतलब हामी के बुझ्न सक्छौँ, यो बिचमा के छ, द एटम कन्टेन लार्ज एम्प्टी स्पेस। हेर त एन विल बी द आन्सर। हेर त यो न्युक्लियस र यो एटमको बिचमा लार्ज ग्याप छैन, त्यसैको बारेमा कुरा गर्दैछु। कम टु क्वेसन नम्बर 8, यहाँ के भनेको हो, क्याल्सियम कार्बोनेट इन वाटर इज, क्याल्सियम कार्बोनेट इन वाटर इज के छ त। हेर सबैभन्दा पहिला हामीलाई के बुझ्नुपर्छ, होमोजिनस र हेट्रोजिनस दुई किसिमको सोल्युसन हुन्छ। होमोजिनस दुई किसिमको सोल्युसन भयो, एउटा होमोजिनस सोल्युसनलाई दुईमा डिभाइड गर्नुपर्छ, होमोजिनस र हेट्रोजिनस। त्यसमा के हुन्छ, होमोजिनसमा सोल्युसन हुन्छ फेरि दुई प्रकारको हुन सक्छ। एउटा त सोल्युसन भयो जो पुरै कम्प्लिटली मिल्न जान्छ, एउटा भयो कोलोइडियल र अर्को भयो सस्पेन्सन। यो आन्सर होइन म भनिरहेको छु। हेर कोलोइडियल आँखाले हेर्न सक्छु, यो अलि त्यस्तो हुन्छ, व्हाइटिस कलर हुन सक्छ, अलि लेदो जस्तो हुन सक्छ, बट सस्पेन्सनमा अलिअलि मात्रै हेर्न सक्छु। त क्याल्सियम कार्बोनेट इन वाटर के छ, त यो सस्पेन्सन हो। सो आन्सर विल बी सी। होमोजिनस दुई भागको हुन्छ, कोलोइडियल पनि र सस्पेन्सन पनि। नत्र सोल्युसनलाई ब्रोडली क्याटेगोराइज गर्यो नि भने 3 भन्न सक्छौँ हामी, सोल्युसन, कोलोइडियल, सस्पेन्सन। त्यसबाट क्याल्सियम कार्बोनेट कुन हो, सस्पेन्सन। यो मेमोराइज गर्ने कुरा नै हो। त्यसैगरी क्वेसन नम्बर 9 मा, मोडर्न पिरियोडिक टेबल इज बेस्ड अन, यही टेबल छुटेछ यहाँ। मोडर्न पिरियोडिक टेबल हुन्छ केमा बेस्ड छ त। हेर मेन्डली पिरियोडिक टेबल एटोमिक वेटमा थियो, तर मोडर्न पिरियोडिक टेबल एटोमिक नम्बरमा छ। त्यसैगरी अब क्वेसन नम्बर 10 मा, सेल्फ लिङ्किङ प्रोपर्टी अफ कार्बन इज कल्ड एज। कार्बनको एउटा युनिक प्रोपर्टी हुन्छ, त्यो सेल्फ लिङ्किङ हो, आफैमा एट्याच हुने। त्यसैको कारणले गर्दा धेरै अरू कम्पाउन्ड हुन्छ। अनि त्यो सेल्फ लिङ्किङ प्रोपर्टीको नाम के हो, के भन्छ त्यसलाई, सिम्पली इट इज कल्ड एज क्याटेनेसन। यो त इजी नै छ, पढेको होला 11 तिर। 11 नम्बरमा हो। अब
The ionization energy of hydrogen atom is 13.6 eV than ionization energy of helium in first excited stages. आयोनाइजेसन एनर्जी सोध्यो हैन, हाइड्रोजन एटम कति छ 13.6 र यहाँ देन आयोनाइजेसन एनर्जी हिलियम कति छ हेर त, हिलियमबाट के भयो, यहाँ हिलियम सोधेको छैन, He+ छ, हिलियम आयन हो, र हिलियमबाट एउटा इलेक्ट्रोन निकाल्यो भने त त्यो इक्वल टु हाइड्रोजन नै हुन्छ। यसको मतलब के, हामीसँग सुरुमा हिलियम थियो हैन, स्टार्टिङमा हिलियम थियो, अनि त्यहाँबाट एउटा इलेक्ट्रोन निकाल्यो अनि के त भयो, हाइड्रोजन भयो। त हाइड्रोजनको के हुन्छ त्यही सोधेको छ नि, हाइड्रोजनको आयोनाइजेसन एनर्जी के हुन्छ। त सुरुमा हाइड्रोजनको जोसँग एउटा इलेक्ट्रोन थियो त्यसको कति थियो 13.6, त यसको पनि के हुन्छ 13.6, किनभने योसँग पनि एउटै इलेक्ट्रोन छ। सो आन्सर विल बी 13.6। अब क्वेशन नम्बर 12 मा आऊ, व्हिच इज करेक्ट अबाउट पीएच स्केल। पीएच स्केलको बारेमा कुन कुरा सही हो, हेर के हुन्छ, यो पीएच स्केललाई हामी यसरी क्याटेगोराइज गर्न सक्छौं। 1 तिर स्ट्रङ एसिड हुन्छ, यहाँ हेरियो यो साइडमा हेरियो भने यहाँ वीक एसिड हुन्छ, यहाँ हेरियो भने वीक बेस हुन्छ, र यहाँ हेरियो भने यहाँ वीक भने यहाँ स्ट्रङ बेस हुन्छ हैन। यो 14 तिर स्ट्रङ बेस हुन्छ, यहाँ वीक एसिड हुन्छ र यहाँ वीक बेस हुन्छ। 7 को नजिक हामीलाई के सोधेको छ कि कुन सही हो त, हेर म यहाँ 1 को नि यहाँ अलि स्केललाई बढाएर 1 यहाँ भित्रै लेखेछु, किन थाहा छ, किनभने कहिलेकाहीँ यो पीएच स्केलमा नि 0 पनि आउन सक्छ। त 0 भनेको कहाँ छ, 0 त यहाँ लाई गर्छ, हेर त 0 यहाँ लाई गर्छ, यहाँ 0 तिर के छ स्ट्रङ एसिड। यसको मतलब के कि यदि कुनै एसिड धेरै स्ट्रङ भयो नि त त्यो 1 को ठाउँमा कहिलेकाहीँ 0 पनि सो गर्न सक्छ। त्यसैले हामी नि 0 भनेको स्ट्रङ एसिड नै हो। त एसिड में हैव अ पीएच 0, मतलब स्ट्रङ एसिड में हैव अ पीएच 0, यो कुरा सही नै भयो। अब अरु हेर त, वीक बेस हैव पीएच 13.5, के वीक बेस को 13.5 हुन्छ, हैन, वीक बेस नियर 7 हुन्छ। यो त गलत कुरा भयो, किनभने यहाँ त स्ट्रङ बेस हुनु पर्ने, स्ट्रङ बेस को यहाँ हुन्छ नि 14 दिन। फेरि यहाँ एसिड हुन्छ, एसिड हैव पीएच मोर देन 7, एसिड त 7 भन्दा तल नै आउँछ, 7 भन्दा माथि गयो कि त्यो बेस भयो, सो बी नम्बर पनि सी नम्बर पनि भएन। बेस हैव पीएच 4, हेर 7 भन्दा यदि थोरै भयो भने त्यो सबै एसिड नै हुन्छ, बेस हुँदैन, सो यो 3टै रङ भयो। सो आन्सर विल बी 12 को ए।